आज म समस्त नागरिकसँग प्रत्यक्ष सम्बोधन गर्न उपस्थित भएको छु सरकार गठन भएको एक वर्ष पुरा भएको संयोग र अवसर परे पनि सरकारका उपलब्धिको विवरण प्रस्तुत गर्नु मात्र मेरो आजको उद्देश्य होइन सुशासन सामाजिक न्याय समृद्धि कुटनीति एवं विपद व्यवस्थापन र लोकतन्त्रको सम्वर्धन लगायतका क्षेत्रमा यसबिच भएका कार्य र प्राप्तिको साङ्केतिक विवरण त आउँछ नै तर म आजको सम्बोधनलाई समाचारका कस्ता शीर्षक दिइएला भन्ने चिन्ता नगरी आफ्ना केही विश्लेषण केही समीक्षा केही अनुभूति र केही सङ्कल्प खुला हृदयले यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु अहिले म नेपाली समाजमा अत्यन्त चिन्ताजनक रूपमा चारैतिर हिंताबोध र नकारात्मकताको डढेलो लगाइँदै दे गरेको देखिरहेको छु सकिँदैन बन्दैन हुँदैन भन्ने नकारात्मकताले जरैदेखि समाजको सृजनात्मकता मरिरहेको छ एक थरी तत्त्वले त नियोजित रूपमै यो मानसिकतालाई मलजल गरिरहेका छन् यस्तो वातावरण बन बनाउने प्रयास भइरहेको छ कि देशमा सबै नराम्रो मात्र भइरहेको छ आदरणीय जनसमुदायमा आज यो प्रश्नबाट सम्बोधन सुरु गर्न चाहन्छु कि के देशमा साँच्चै केही नभएकै के हो के देश पूर्ण रूपमा सम्भावनाहीन बन्दै गएकै हो त नकारात्मकता र हीन, हीन भावनाले हामी कहाँ सम्भव काम पनि असम्भव बनाइरहेको छ र हामीले आफ्नै छेउको उज्यालोलाई पनि पत्याउन छाडेका छौँ भन्ने तथ्यलाई स्थापित गर्न म हाम्रो विद्युतीकरण र त्यसका सम्भावनालाई उदाहरणका रूपमा प्रस्तुत गर्न चाहन्छु म दोस्रो पटक प्रधानमन्त्री हुनु अघिसम्म देशमा झन्डै अठार घन्टासम्मको लोड सेडिङलाई नियति मानिएको थियो जबकि ठुलो जनसङ्ख्या त्यतिखेर विद्युतको पहुँचभन्दा बाहिर नै थियो आज लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको छ वर्षायाममा पनि विद्युत आयात गर्नुपर्ने अवस्थाबाट आज देश विद्युत निर्यात गर्ने ठाउँमा पुगेको छ विगत एक वर्षमा सात सय मेगावाटसम्म विद्युत निर्यात गरी रु पन्ध्र अरब सत्ताइस करोड बराबरको विदेशी मुद्रा आर्जन गरिएको छ जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा एकतिस पोइन्ट दुई आठ प्रतिशतले बढी हो पाँच वर्ष अघि यो अवस्थाको धेरैबाट कल्पना पनि गरिएको थिएन विक्रम सम्मत उन्नाइस सय अठसट्ठीमा फर्पिङ जलविद्युतबाट पाँच सय किलोवाट विद्युत उत्पादनबाट सुरु भएको नेपालको विद्युतीकरण यात्रामा त्यसपछिका एक सय चार वर्षमा जम्मा आठ सय मेगावाट मात्र उत्पादन क्षमता पुगेको थियो तर विगत सात वर्षभित्र नेपालको विद्युत उत्पादन क्षमता बढेर अठाइस सय बयानब्बे मेगावाट पुगेको छ जसमध्ये करिब पाँच सय एकचालिस मेगावाट त यही एक वर्षमा मात्र थप भएको छ विगतका हिसाबले यो एक वर्ष करिब असी वर्ष बराबर हो तर मैले यसमा सन्तोष मानेको छैन मेरो विश्लेषणमा हामीसँग यस क्षेत्रमा भएको सम्भावनाको तुलनामा यो साह्रै सानो उपलब्धि हो यसै वर्ष भएको मेरो भारत भ्रमणका क्रममा दस वर्षमा दस हजार मेगावाट बिजुली निर्यात गर्ने लक्ष्यका साथ दीर्घकालीन जलविद्युत सम्झौताको प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको छ हाम्रो समृद्धिका लागि यो नेपाली इतिहासकै सबैभन्दा ठुलो र दुर्गामी महत्त्वको सहमति हो भारतसँग मात्रै नभएर बङ्गलादेशसँग पनि हामी विद्युत व्यापारको एकदम नजिक पुगेका छौँ नेपालबाट बङ्गलादेशमा चालिस मेगावाटसम्म विद्युत निर्यात गर्न त्रिदेशीय विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुँदैछ मेरो चीन भ्रमणको क्रममा नेपाल चीन जोड्ने चिलिमे केरुङ दुई सय बिस केबी प्रसारण लाइन अगाडि बढाउने सहमति भएको छ यो प्रसारण लाइन बढ्ने बित्तिकै चिनसँग पनि हाम्रो विद्युत व्यापारको ढोका खुल्नेछ देशभित्र पनि हामी उद्योग र चुलोदेखि यातायातसम्म विद्युत खपत बढाएर आत्मनिर्भरताको नयाँ युगतिर अगाडि बढ्दैछौँ गम्भीर भएर सोचौँ त देशले हरेक वर्ष कम्तीमा रु पाँच खरबको बिजुली निर्यात गर्न र त्यति नै बराबरको आयात प्रतिस्थापन गर्न सक्दा अरू विकसित देश सरह हुन हामीलाई कति नै वर्ष लाग्ला र म निराशावादीहरूलाई सोध्न चाहन्छु हाम्रो देश यति ठुलो आर्थिक सम्भावनाको नजिक इतिहासमा यसअघि कहिल्यै थियो र बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा छ के यो लोकतन्त्रको उपलब्धि होइन र आदरणीय आमा बुवा दिदीबहिनी र दाजुभाइहरू अब सरकार गेम चेन्जर ठुला जलविद्युत आयोजनाहरूमा ध्यान केन्द्रित गरिरहेको छ किनकि भारत बङ्गलादेश र चिन समेत हाम्रो विद्युत व्यापारका साझेदार बन्ने परिस्थिति तयार भएको छ बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियम पदार्थमा लगाइँदै आएको पूर्वाधार कर समेत सोही आयोजनालाई उपलब्ध गराइनेछ र स्रोतको अभाव हुन दिइने छैन तिन वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट दस हजार आठ सय मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको छ एक हजार नौ सय दुई मेगावाट क्षमताको मुगु कर्णाली जलविद्युत आयोजनाको अध्ययन सम्पन्न भएको छ हाल कार्यान्वयन रहेको नै नौ सय मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनालाई मैले सिधै सहजीकरण गरिरहेको छु भने एक हजार त्रिसठी मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनालाई लगानी जुटाउने कार्य अन्तिम चरणमा पुगेको छ आउँदो दुईदेखि तिन महिनाभित्र टेस्टिङ कमिसनिङ भइरहेका थप आयोजनाहरूबाट करिब पाँच सय चौसठी मेगावाट उत्पादन थप हुनेछ हालसम्म नौ हजार एक सय चौसठी मेगावाटका जलविद्युत आयोजनाको निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता सम्पन्न भएको छ जसमध्ये यस वर्ष मात्र यस वर्ष मात्र करिब बाइस सय मेगावाट बराबरको विद्युत खरिद सम्झौता सम्पन्न भएको छ सुनकोशी मरिन डाइभर्सन तथा कमला डाइभर्सन सिँचाइ आयोजनाहरूलाई समेत थप पानी उपलब्ध गराउन सक्ने छ सय अठहत्तर मेगावाट क्षमताको सुनकोशी तेस्रो जलविद्युत आयोजना पनि सरकारको प्राथमिकतामा छ राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरू अब एआई एआईजडित ड्रोन प्रविधिबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गरिँदैछ प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्न मैले सुरु गरिसकेको छु आज म यो सम्बोधनबाट देशवासी सामु स्वीकार गर्दछु कि सरकार असफल त भएन तर मेरो आफ्नै हुटहुटी अनुसारको परिणाम पनि आएको छैन म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु देश कति बन्यो भन्ने होइन कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु अब सरकारको कार्यशैली बदलिनेछ केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा का नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु सरकारको कार्यशैली बदल्न यो एउटा प्रस्थान बिन्दु हुनेछ यही साता म प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्दैछु सिङ्गो राज्यका लागि यो एउटा सङ्केत र सन्देश हुनेछ पूर्वाधार विकासमा जताततै समस्या देखिएका छन् रुख कटानीको प्रक्रिया अत्यन्त जटिल छ वनको भोगाधिकार र जग्गा प्राप्तिमा त्यस्तै जटिलता छन् नागरिकको जग्गा प्राप्तिमा पनि थुप्रै समस्या छन् अब म एउटा एउटा कामलाई बेग्ला बेग्लै डालोमा राख्ने अनि समस्याको ज्वरो छाडेर हाँगा छिमोल्ने गल्ती गर्दिनँ बरु कार्यतालिका र समय तालिका नै बनाएर र सबै सरकारवालाहरूलाई एक ठाउँमा राखेर रा समग्र पूर्वाधार विकासका कानुनी नीतिगत र प्रक्रियागत जटिलताको दीर्घकालीन हल खोज्नेछु एकले अर्कोलाई देखाएर देशको विकास अवरुद्ध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्दछ पूर्वाधार विकासलाई आवश्यक परे सङ्कटकाल नै घोषणा गरेर भए पनि उच्च प्राथमिकता दिनुपर्छ भन्ने मेरो विश्वास छ यस वर्ष सात सय छिहत्तर पोइन्ट छ एक किलोमिटर कालोपत्रे सडक निर्माण भएको छ भने पाँच सय सतासी पोइन्ट पाँच किलोमिटर ग्राभेल सडक निर्माण भएको छ यसै अवधिमा एक सय एकासी पोइन्ट दुई नौ किलोमिटर नयाँ ट्र्याक खोलिएको छ थप एक लाख बैसठी हजार सुरक्षित आवास निर्माण गरी लाभग्राहीलाई उपलब्ध गराइएको छ यो आँकडाले अघिल्ला वर्षहरूभन्दा प्रगति त देखाउँछ तर म यसबाट पनि सन्तुष्ट छैन ना। नारायणघाट बुटोल खण्ड वा मुग्लिन पोखरा खण्डकै उदाहरण लिउँ जनताले बाटो भत्केको व्याख्या गरिरहेको छ जबकि बाटो त बनिरहेको छ समयमा आयोजनाहरू पुरा नहुँदा यस्तो नकारात्मक भाष्य मात्र बनेको छैन लागत बढेको छ जनताले ठुलो शास्ति खोप्नु पर खेप्नु परेको छ अब पूर्वाधारमा कम्तीमा दुई सिफ्टको प्रत्याभूति हुने र सकेसम्म ब्यारेक मोडेलमा लैजाने गरी मैले नीतिगत र व्यवहारिक छलफल गरिरहेको छु असीको दशक तीव्र विकासको दशक भन्ने सङ्कल्पसँगै पूर्वाधारमा देशले नयाँ ढङ्गले फड्को मार्नै पर्दछ सरकार गठनसँगै मेरो प्रतिबद्धता थियो म सार्वभौम संसद र जनताबिच केवल भाषण र आश्वासन होइन रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु आज नागरिक सामु प्रत्यक्ष रूपमै वार्षिक रिपोर्ट पेश गर्दा गर्दै म प्रतिरक्षात्मक छैन किनकि समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक छन् एक वर्ष अघि जम्मा तिन महिनाको आयात धान्न सक्ने सामर्थ्यसहित दिवालिया बन्ने त्रासमा बाँचेको देशसँग अहिले विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च छ यही असारदेखिको चार महिनाकै अवधिमा यस्तो सञ्चित एक सय सन्ताउन्न अरब रुपियाँले बढेको छ सधैँ घाटामा रहने सार्वजनिक संस्थान नाफामा जान थालेका छन् नेपाल वायु निगमको तिर्नुपर्ने दायित्व कम हुँदै गएको छ नेपाल आयल निगम र नेपाल विद्युत प्राधिकरण नाफामा गएका छन् अर्थतन्त्रका चारै क्षेत्रमा अहिले आशाजनक वातावरण बनेको छ यी तथ्याङ्कहरू सकारात्मक भए पनि आर्थिक वृद्धि दर मैले सोचेको भन्दा कम छ म अब यसका आन्तरिक र बाह्य कारण देखाएर जिम्मेवारी नलिन चाहन्न यसको जडमा पुगी समस्याको समाधान खोज्न मैले राजनीतिक नेतृत्व कर्मचारी र निजी क्षेत्रलाई सँगै राखेर रा खुला छलफल सुरु गरिसकेको छु सु। दुई अङ्कको आर्थिक वृद्धिको लक्ष्य नराखी अनि त्यसका लागि नीतिगत कानुनी र प्रक्रियागत सुधारका साथै बहुपक्षीय तयारी नगरी देशको विकास सम्भव छैन यस वर्ष उपभोक्ता मूल्य वृद्धि दर गत वर्षभन्दा दुई पोइन्ट सात प्रतिशतले कम भएको छ यो पक्कै उपलब्धि हो तर यसमा सन्तुष्ट भएर राष्ट्र बन्दैन उपभोक्ता मूल्य वृद्धि दरलाई आम जनताले महसुस गर्ने गरी कम गर्न सरकारी नीति र प्रशासनिक क्षमताको सुधार अब हाम्रो प्राथमिकतामा छ ब्याङ्क तथा वित्तीय क्षेत्र र मौद्रिक नीतिमा गरिएका सुधारका कारण ब्याङ्कहरूको आधार ब्याज दर एकल अङ्कमा पुगेको छ भने ऋणको ब्याज दर पनि घटेको छ यसबाट उत्पादन लागत घटेर उपभोक्ता मूल्यमा समेत सकारात्मक प्रभाव पर्ने निश्चित छ भुक्तानी सन्तुलन झन्डै एक सय पचास अरब रुपियाँले सकारात्मक रहनु र विगत कैयौँ वर्षदेखि घाटामा रहेका चालु खाता समेत नाफामा रहनु सरकारको अर्को गर्न सकिने उपलब्धि हो पुँजी बजार र बिमा क्षेत्रमा मात्रात्मक सुधार त भएको छ तर अपेक्षित सुधार नहुँदा हामी चिन्तित छौँ र सुधारका लागि गम्भीर गृह कार्यमा छौँ व्यापार घाटामा कमी आएको छ तर निर्यात नबढिकन आयात मात्र घटेर कम भएको व्यापार घाटा दिगो हुँदैन भन्ने वास्तविकता म यहाँहरूलाई लुकाउन चाहन्न समस्याहरूलाई जनतासँग लुकाएर देश अगाडि बढ्नै सक्दैन आन्तरिक उत्पादनसँगै निर्यात पनि बढाउने गरी उत्पादन परिमाण वृद्धि गर्न आवश्यक पहल हामी लिनेछौँ विप्रेषण आप्रवाहमा छब्बिस प्रतिशतले वृद्धि भएको छ अब हाम्रो लागि हाम्रो ध्यान विप्रेषणसँगै भित्रिने सिप अनुभव र दक्षताको उपयोग गरी देशभित्र उत्पादन र रोजगारी बढाउने तर्फ केन्द्रित हुनेछ म सबै आर्थिक र कुटनीतिक नियोगहरूलाई लगानी र पर्यटनमा परिणाममुखी परिचालनका लागि आह्वान गर्दछु र कार्यक्षमता कमजोर भएका राजदूत र रा नियोग प्रमुखहरूलाई फिर्ता बोलाउने तयारी हामी गर्दैछौँ सरकारका नीतिले मात्र होइन सरकारले गर्ने खर्चले अर्थतन्त्रलाई गतिशील बनाउँछ विगत केही वर्षदेखि नै कमजोर रहेको हाम्रो पुँजीगत खर्च गर्ने क्षमतामा निर्णायक हस्तक्षेप र सुधार गर्न अब ढिला भइसकेको छ बजेट निर्माणको परम्परागत तरिकाले न प्राथमिकतापूर्ण योजनाहरूमा बजेट विनियोजन हुन सक्यो न खर्चको सही आकलन नै हुन सक्यो यसको प्रत्यक्ष असर पुँजीगत खर्चमा परि समग्र आर्थिक क्षेत्र नै प्रभावित भइ नै रह्यो त्यसैले म नीति योजना र बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्ने तयारीमा छु सरकारको नीति तथा कार्यक्रम र बजेटलाई परम्परागत धारबाट भिन्न बनाउनै पर्दछ आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने गरी बजेटका सिद्धान्त र प्राथमिकता सकेसम्म फागुनमै पेश गर्ने हाम्रो तयारी छ त्यसमा प्राप्त सुझाव समेत समेटी नीति तथा कार्यक्रम र त्यसकै आधारमा बजेटलाई अन्तिम रूप दिने गृह कार्यमा म छु यसबाट नीति तथा कार्यक्रम र बजेटमा सबैको सहभागिता र अपनत्व स्थापित भई कार्यान्वयन पनि सहज हुने मेरो विश्वास छ यो एक वर्षको अवधिमा दुई सय बयानब्बे अरब एकाउन्न करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ अघिल्ला वर्षहरूसँग तुलना गरेर यसलाई उत्साहजनक मान्ने पक्षमा म छैन देशभित्र लगानी प्रवर्धन र व्यावसायिक वातावरण सुधार गर्न हामीले धेरै काम गर्न बाँकी छ आगामी वैशाखमा लगानी सम्मेलन अगाडि नै आवश्यक कानुनी र व्यावहारिक सुधार गर्न मैले सरकारवाला निकायहरूलाई क्रियाशील बनाइसकेको छु यसै आर्थिक वर्षभित्र नेपालको क्रेडिट रेटिङ सम्पन्न हुनेछ उद्योग दर्तालाई सहजीकरण गर्न सञ्चालनमा रहेको एकद्वार प्रणालीलाई एक, एक महिनाभित्र साँच्चिकै एकद्वार बनाइँदैछ यसमा संलग्न निकायका कर्मचारी र पदाधिकारीलाई आवश्यक सम्पूर्ण अधिकार प्रत्यायोजन गरिँदैछ चाहिने अधिकार नदिने निकाय र पदाधिकारीलाई जिम्मेवार बनाइँदैछ लगानी बोर्डको कार्यालयलाई अधिकार प्रत्यायोजन गरेर समन्वयकर्ताभन्दा कार्यमूलक बनाइँदैछ लगानी बोर्डको अब बस्ने पहिलो बैठकबाट नै कानुन बमोजिम यस्तो अधिकार प्रत्यायोजन गरिँदैछ यो वर्ष पर्यटकको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ लगभग रेकर्डकै रूपमा अहिले सुन्दा अपत्यारिलो लाग्ला तर क्षेत्रगत तयारी र योजनाबाट अर्को वर्ष हामी पर्यटकको सङ्ख्या झन्डै दुब्बर बनाउँछौँ भन्ने मेरो विश्वास छ लुम्बिनी वरपरको आठ वर्ग किलोमिटरको ग्रेब ग्रेटर लुम्बिनी परियोजना अगाडि बढ्दैछ ग्रेटर लुम्बिनी अन्तर्गत राम ग्राम र रा कपिलवस्तुको गुरु योजना अगाडि बढिरहेको छ फरक फरक क्षेत्रका पर्यटकका लागि सरकारले फरक फरक रणनीतिमा काम गरिरहेको छ ठुलो खर्च भएका पोखरा र भैरवा विमानस्थललाई पूर्ण सञ्चालनमा ल्याउन सकिएको छैन भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी मुलुकका नजिकका विमानस्थलसम्म कम उचाइमा उडान गर्ने साना विमान सञ्चालनको पहल पनि भइरहेको छ भैरवा र पोखरा पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान र अवतरण गर्ने विमानहरूलाई इन्धन टर्मिनल ग्राउन्ड ह्यान्डलिङ र अन्य सेवा शुल्कमा सहुलियत दिएर प्रोत्साहन गरिँदैछ निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी मोडेलमा अघि बढाउने विकल्पमा समेत छलफल सुरु भएको छ सुविधा सम्पन्न खेल मैदान बिना नै नेपाली क्रिकेट खेलाडीहरूले विश्वकपको यात्रा तय गरे विश्वकपको तयारीमा कुनै कसर बाँकी राखिने छैन यो सफलतासँगै अब देशमा खेल पर्यटनको ठुलो आधार तयार भएको छ त्यसका लागिले हामीले पूर्वाधारमा ध्यान केन्द्रित गरेका छौँ कृतिपुर रङ्गशालालाई पिपिपी मोडेलमा विस्तार गरिँदैछ भने मूलपानी विराटनगर र कै कैलालीको फाप्ला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिँदैछ चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि राष्ट्रिय गौरवकै आयोजनाको रूपमा तिन तहकै सरकारको समन्वयमा अगाडि बढाइँदैछ सरकारले देशको गौरव सरकार बढाउने दे देश युवा क्रिकेट खेलाडी प्रशिक्षक र व्यवस्थापन टिम्बलाई सम्मानसहित पुरस्कृत गरेको छ दक्षिणी एसियाली र एसियाली खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने दुई सय बाहन्न खेलाडीलाई मासिक भत्ता पनि उपलब्ध गराइएको छ यी प्रोत्साहनसँगै सरकारको ध्यान पूर्वाधार निर्माणमै केन्द्रित छ ग्रास ग्रासरुटबाट नै खेलाडी खेलकुद र खेल पूर्वाधारको विकास गरी खेल पर्यटनको ठुलो सम्भावना हासिल गर्न सरकारले कुनै कसर छान्ने छैन म अब दलहरू नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्न चाहन्छु अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन विश्वविद्यालयहरू सुधार्न परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन रोजगारी सृजना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन् मैले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा घोषणा गरिसकेको छु अब विश्वविद्यालयहरूमा राजनीतिक भागवन्ना हुने छैन संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाका सहित उपकुलपतिमा दावी गर्न सक्नेछन् अब मेरिटोक्रेसी सुरु हुनेछ त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ नेपालका विश्वविद्यालयहरू हृदिँदै जाने युवा जनशक्तिसँगै पुँजी पनि पलायन हुने डरलाउँदो अवस्था अन्त्य गर्न तथा शिक्षामा गुणस्तरीय र प्रतिस्पर्धी जनशक्ति देशभित्रै उत्पादन गर्न बहुआयामिक कदम चालिँदैछ विद्यालय शिक्षालाई प्रभावकारी बनाउन अति जरुरी तर सात वर्षदेखि कसैले हिम्मत नगरेको शिक्षा विधेयक मैले संसदमा पेस गरेँ त्यसका कमी कमजोरी सच्याई छिटै पा पारित गर्न म प्रतिबद्ध छु विद्यालयलाई राजनीतिक क्रिया क्रियास्थल बनाउन हुँदैन भन्ने हाम्रो निष्कर्ष छ यसमा म आम शिक्षक राजनीतिक दल र अन्य सरकारवालाको साथ चाहन्छु भर्ना अगावै सबै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउन सफल भएसँगै अब यसै शैक्षिक वर्षभित्र शिक्षक विद्यार्थी अनुपातमा सुधार गरिँदैछ सात प्रदेशमा सुविधायुक्त स्टुडियो निर्माण गरी दुर्गम र दक्ष शिक्षकको अभाव भएका स्थानीय तहहरूमा रहेका विद्यालयहरूलाई आगामी शैक्षिक वर्षदेखि नै सूचना प्रविधिको माध्यमबाट विज्ञान गणित र अङ्ग्रेजी विषयको पठन पाठन सुरु गरिँदैछ चिकित्सा शिक्षालाई सस्तो र आम जनताको पहुँचमा पुर्याउन तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारी अस्पतालहरूमा नर्सिङ प्यारामेडिक्स लगायतका शैक्षिक कार्यक्रम सञ्चालनको गृह कार्य भइसकेको छ सहित धर्मभुक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई पाँच सय सयको अत्याधुनिक अस्पतालको रूपमा विकास गर्न सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ प्रादेशिक प्रयोगशालासँगै सरकारी अस्पतालका प्रयोगशालाहरूको शुल्कमा एकरूपता कायम गरिँदैछ ज्येष्ठ नागरिकका लागि विशेष स्वास्थ्य सेवा सुनिश्चित गर्न चौरानब्बे अस्पतालमा जेरियाट्रिक वार्ड स्थापना गरिएका छन् दुई हजार चौहत्तर सालमा म प्रधानमन्त्री हुँदा राष्ट्रिय स्वास्थ्य बिमा ऐन ल्याइएको हो तर बिमा कार्यक्रम त्यसको भावना र व्यवस्था अनुसार अघि बढेन अब यसलाई सुधार्दै मेरै कार्यकालमा बनेको ऐन बमोजिम नागरिकको स्वास्थ्यमा पहुँचको संवैधानिक हकको ग्यारेन्टी गर्ने काम उच्च प्राथमिकतामा हुनेछ स्वास्थ्य बिमा ऐन बमोजिम बिमाको प्रभावकारी कारणका लागि नीतिगत र प्रक्रियागत सुधार बोर्डको क्षमता अभिवृद्धि बलियो अनुगमन को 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 का का र मूल्याङ्कन संयन्त्र बिमाको दायरामा वृद्धि र सबैको आबद्धता उपचारका लागि अस्पताल लगायतका संरचना र सेवाको गुणस्तरमा व्यापक सुधार र जनशक्ति व्यवस्थापनका लागि सरकार तदारकताका साथ लागिरहेको छ बिमाको हालको रकमको दायरा बढाइनेछ र आधारभूत बाहेक हाल सञ्चालित सबै नि शुल्क कार्यक्रमहरूलाई समेत एकीकृत रूपमा स्वास्थ्य बिमामा आबद्ध गरिनेछ स्वास्थ्य बिमालाई केन्द्रमा राखी एकीकृत एक स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार स्वास्थ्य प्रणालीको विकासमा जोड दिइनेछ यस अवधिमा दुई सय छयानब्बे डिप ट्युबवेल र तिन हजार दुई सय चौवालिस स्यालो ट्युबवेल सिँचाइ प्रणाली शरणार्थी प्रकरण ललिता निवास प्रकरण त्रिभुवन विमानस्थलबाट सुनको अवैध यातायात लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठुलो अनुसन्धान र कारवाही गरेपछि जनतामा लोकतन्त्रप्रति भरोसा बढेकै छ कहिल्यै कानुनले नछुने ठानिएका उच्च पदस्थ कानुनको नियन्त्रणमा आए देशमा पहुँच होइन विधिको शासन छ भन्ने मान्यता स्थापित गर्न सरकारले कुनै लापरवाही गरेन यसबाट कानुनको सर्वोच्चता मात्र होइन लोकतन्त्रकै सर्वोच्चता पनि स्थापित भएको छ त्यसैले मैले लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण भनेको छु यो क्रम निरन्तर जारी रहनेछ मिटर ब्याजी र सहकारीका ठगहरू पनि राज्यको नियन्त्रणमा आइरहेका छन् वर्षौँदेखिको विकृति र व्यथितिको चक्र भत्काउन सरकार उत्तिकै प्रतिबद्ध छ एनसिएलको सेयर बिक्रीबारे जानकारी पाए लगत्तै अत्यन्त संवेदनशीलताका साथ यो विषयलाई लिँदै छानबिन तथा अध्ययन समिति मार्फत राष्ट्रिय हितको संरक्षण गर्न सरकार प्रतिबद्ध छ समितिले छानबिन तथा अध्ययनको काम अघि बढाइरहेको कुरा यहाँहरूलाई अवगत नै छ यस यसबिचमा किसानहरूलाई समयमै चार लाख एक हजार मेट्रिक टन रासायनिक मल सुनिश्चित भएको छ सतह र भूमिगत सिँचाइ आयोजनाहरूबाट थप एक्काइस हजार एक सय उनासत्तरी हेक्टरमा सिँचाइ सुविधा पुर्याइएको छ यस अवधिमा दुई सय छयानब्बे डिप ट्युबवेल र तिन हजार दुई सय चौवालिस स्यालो ट्युबवेल सिँचाइ प्रणालीको निर्माण भएको छ कृषिमा राज्यको लगानी घटेको छैन तर उत्पादकत्व बढेको पनि छैन सहुलियत दरमा कृषि ऋण वास्तविक किसानसम्म पुर्याई कृषि क्षेत्रमा उपलब्ध गराइएका अनुदानहरूलाई यसै आर्थिक वर्षभित्र एकीकृत गरी आगामी वर्षदेखि किसानको सूचीकरणका आधारमा अनुदान तथा मल वितरण गर्न सुरु गरिँदैछ प्रमुख खाद्यान्न तथा तरकारीमा उत्पादनमा आधारित अनुदान प्रणाली लागू गरिँदैछ दुध किसानहरूको बाँकी बक्यौता दुई हजार असी चैत्रभित्रभित्र भुक्तानी हुँदैछ तर यी सुधारले मात्रै पनि कृषि क्षेत्रले फड्को मारिहाल्ने अवस्थामा हामी छैनौँ कृषिमा अब परम्परागत ढङ्गले सोचेर पुग्ने अवस्था छैन खाद्यान्न प्रणाली तथा कृषि क्षेत्रको रूपान्तरणको लागि कृषि क्षेत्रमा सरकारी निजी विकास साझेदार र सहकारी क्षेत्रको लगानी बढाउन कृषि क्षेत्रमा लगानी दशक दुई हजार एकासीदेखि दुई दे हजार एकानब्बे नै घोषणा गरी अगाडि बढ्ने सरकारको तयारी छ आगामी असार मसान्तसम्म तिसवटा सहितको एकीकृत कृषि तथा पशु सेवा केन्द्रको निर्माण सम्पन्न हुँदैछ कृषि उपजको बढ्दो आयात जलवायु परिवर्तन लगायतका कारणले कृषि क्षेत्रमा परेको चाप कम गर्न र प्रमुख कृषि उपजमा आत्मनिर्भरता हासिल गर्न ठुला सिँचाइ आयोजनाको कमान क्षेत्रमा मल बिउको सुनिश्चितता एवं संरचनागत सुधारसहित सत्र हजार हेक्टरमा चैते धान खेती प्रवर्धन गर्न सरकारको तयारी छ कृषि उत्पादनको प्रमुख आधार सिँचाइको विस्तार गर्न समग्र तराई क्षेत्र सिंचित हु सिन्चित हुने गरी नहर प्रणाली विकास गर्ने का कार्य प्रारम्भ गरिँदैछ सरकारी कार्यालयहरूबाट हुने सेवा वितरणलाई सूचना प्रविधिमा आधारित बनाइँदैछ मेरो पहिलो कार्यकालमा रणनीतिक महत्त्वको रूपमा सुरु गरिएको मध्य पहाडी लोकमार्गलाई सूचना महामार्गको रूपमा विकास गरिँदैछ यस यसै क्रममा कोशी प्रदेशका सबै जिल्लामा अप्टिकल फाइबर बिछ्याउने काम सम्पन्न भएको छ चैतभित्र सबै केन्द्रीय स्तरका सरकारी कार्यालयहरूमा सूच सुचा, सूचना प्रविधिमा आधारित एकीकृत कार्यालय व्यवस्था प्रणाली व्यवस्थापन प्रणाली लागू हुँदैछ प्रशासन लगायत समग्र शासकीय पक्षमा सुधार गर्न प्रधानमन्त्रीकै अध्यक्षतामा तत्कालै शासकीय सुधार आयोग गठन गरिँदैछ यस्ता आयोगहरूका अन्तिम प्रतिवेदन प्राप्त भएपछि मात्र कार्यान्वयन लैजाने परम्पराको अन्त्य गरी यसपटक समयबद्ध सुझाव तत्कालै कार्यान्वयन लैजाने र परिणाम दिने सरकारको तयारी छ निजामती सेवा कानुन र सार्वजनिक खरिद कानुन संसदको आगामी हिउँदे अधि पारित गरी कार्यान्वयनमा लगिँदैछ भूमि ऐन र वन ऐनमा रहेको विरोधाभास हटाई तिनलाई विकास मैत्री बनाइँदैछ संसदमा विचाराधीन विधेयकहरू आगामी हिउँदे अधिवेशनमा पारित गर्न सबै राजनीतिक दलसँग सहकार्य र समन्वय भइरहेको छ नेपालको शान्ति प्रक्रिया संसारका लागि अनुपम र उदाहरणीय छ अन्तर्राष्ट्रिय मञ्चमा त्यो तथ्य स्वी सुई, स्वीकारिएको पनि छ तर यो प्रक्रियाका केही काम टुङ्ग्याउन भने बाँकी छन् अब आम सहमतिमै शान्ति प्रक्रियाका बाँकी काम सक्न म कृत सङ्कल्पित छु नेपालको संविधान सर्वोच्च अदालतको फैसला वृहत शान्ति सम्झौता मानव मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता तथा पीडितको सरकारलाई केन्द्रमा राखी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकात्तरलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा छलफलको क्रममा छ यसलाई सार्वभौम संसदबाट आम सहमति बे अगाडि बढाउन सकिन्छ भन्ने विश्वास छ यसबिचमा जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन तथा विभिन्न आन्दोलनका घाइते तथा अपाङ्गहरूलाई सम्मान पत्रका साथै निशुल्क उपचार रोजगारी र जीविकोपार्जनको व्यवस्था गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ साथै जनआन्दोलन र जनयुद्धका क्रममा जीवन उत्सर्ग गर्ने आठ हजार चार सय एकहत्तरजना शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गरेर सम्मान प्रदान गरिएको छ शारीरिक क्षमता भिन्न भएर पनि समाजका हरेक क्षेत्रमा योगदान पुर्याइरहेका अपाङ्ग समुदायले भो भोग गरेको भोगिरहेको पीडाप्रति म सचेत छु उहाँहरूको संवेदनशीलतालाई सरकारले विशेष कार्यक्रम मार्फत सम्बोधन गर्नेछ मैले प्रधानमन्त्रीको हैसियतमा गरेका विदेश भ्रमणहरूमा नेपालको प्राथमिकता चासो र आपसी सहकारीका विषय प्रस्त राखेको छु भारत र चिनसँग सुदृढ र सन्तुलित सम्बन्ध कायम भएको छ नेपालको विकास प्रयासमा यी छिमेकी देशहरूको सहयोग र समर्थनमा वृद्धि भएको छ इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालले खाद्य सुरक्षा र अल्पविकसित मुलुकहरूको समस्या समाधानमा राखेको प्रस्तुतिले संसारकै ध्यान तानेको छ संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसका अन्य बैठकहरूमा नेपालले राखेका विषयवस्तुले अन्तर्राष्ट्रिय ध्यान आकर्षण पाएका छन् मेरो निमन्त्रणा भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र अघिल्लो महिना दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप ट्वेन्टी एट मा नेपालको प्रस्तुति फरक र प्रभावकारी रह्यो यस्तो सम्मेलनमा पहिलोपटक छुट्टै साइड लाइन बैठक आयोजना गरी नेपालले सन्देश दियो अब जलवायु सङ्कटबाट प्रभावित पर्वतीय देशहरूको